तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी। नमस्कार, रुद्राक्ष टिभी हेर्दै हुनुहुन्छ, प्रेम शर्मा छु साथमा। र आज विषयवस्तु के हो त भन्दा दैनिक तुलसीको पूजा कसरी गर्ने त। घरमा तपाईँले दैनिक तुलसी पूजा गरिरहनु भएको छ, अब यो कहिलेकाहीँ गलत तरिकाले गरिरहँदा अथवा गल्ती भइरहँदा पनि हामीले सोचेको फल प्राप्ति नभएको अवस्था अथवा ईश्वरलाई स्वीकार्य नभएको अवस्था हुनसक्छ। आस्तिक मन छ, आस्था छ, दैनिक रूपमा हिन्दू सनातन धर्म अनुरूप हामी अगाडि बढिरहेका हुन्छौँ, पिता पुर्खाले गरे त्यही अनुरूप हामी पछि लागिरहेका हुन्छौँ। तर कतिपय अवस्थामा नबुझ्दाको परिणाम गलत हुनसक्छ, ईश्वरलाई स्वीकार्य हुँदैन, अनि म यति धार्मिक मान्छे, मैले धेरै कर्महरू गरेँ तर पनि खै केही फल प्राप्त भएन, हो यही गुनासाहरूले भरिएका पोकाहरू हुन्छन् मनमा। किन त भन्दा सायद गल्ती गरियो। आज म पूर्ण रूपमा विधि बताउँछु, शास्त्रीय विधि, दैनिक तुलसीको पूजा कसरी गर्ने त, पूर्ण रूपमा शास्त्रीय विधि, शास्त्रभन्दा पर हामी जहाँ भएनौँ, कसले के भनेसँग सरकार होइन, व्यक्तिले त जे पनि भन्छ तर शास्त्रले हो यथार्थ परक कुरा गर्ने, त्यसैले शास्त्रका कुरा हामी गर्छौँ। जल चढाउने विधि के हो त, वास्तवमै तुलसीलाई जल चढाउने विधि के हो, तुलसी र शालिग्राम सँगै राख्न हुन्छ कि हुँदैन त, अथवा तुलसी र शिवलिङ्ग सँगै राख्न हुन्छ कि हुँदैन त, छेउछाउमा के राख्ने के नराख्ने त, फल प्राप्तिका लागि कुन दिन टिप्न हुन्छ तुलसीको पात, तुलसी अब मर्यो, मानिलिउँ मर्यो, अब के गर्ने त, त्यो उखेल्न मिल्छ मिल्दैन, नयाँ रोप्न कसरी रोप्ने, यावत सन्दर्भको विषयलाई उठाउँछु। बिहान उठेर स्नान आदि सकेर आफ्नो चोखो लुगा तपाईँले लगाइसकेपछि तुलसीलाई जल दिनुपर्छ। तुलसीलाई जल दिनुभन्दा अगाडि तपाईँले बुझ्नुपर्ने कुरा, एउटा फुल हातमा राख्नुहोस् र नमस्कार गर्नुहोस्, प्रणाम गर्नुहोस् र फुल तुलसी मातालाई चढाइदिनुहोस्। पहिलो काम तपाईँले यो गर्नुपर्छ भने पूर्वमुख पारेर एउटा तेल वा घिउमा एउटा दियो बालिदिनुहोस्। तपाईँको मुख चाहिँ पूर्व हुनु पऱ्यो र तुलसी राख्दा जहिले पनि पूर्वतिरको दिशामा अथवा ईशान्य कोणमा राख्नुपर्ने हुन्छ, अथवा त्यो अवस्था रहेन भने पनि पूर्व पारेर राख्दाखेरि पनि हुन्छ, तर दक्षिणतिरको दिशामा नराख्नुहोस्। घरबाट निस्किँदा दायाँपट्टि पऱ्यो भने अझ उत्तम हुन्छ, तर दक्षिण दिशातिरको दिशामा चाहिँ कहिले पनि नराख्नुहोस्। तुलसीको बोट, तुलसीको मठ तपाईँले बनाउँदा यी कुराहरू भने विशेष विचार गर्नुपर्ने हुन्छ। अब जल चढाउने विधि छ, त्यत्तिकै जल चढाउने होइन, जल चढाउने विधि त के हो म तपाईँलाई बताउँछु। तीन परिक्रमा गरेर सदैव जल चढाउनु पर्छ, तीन परिक्रमा, दाहिनेतिरबाट तीन परिक्रमा बुझ्नु होला है। अलिकति जल चढाउनुहोस् जरामा, एक परिक्रमा गर्नुहोस् फेरि चढाउनुहोस्, अनि फेरि परिक्रमा गर्नुहोस् फेरि चढाउनुहोस्, यसरी चढाउनुहोस् र बाँकी भएको जल, बाँकी भएको जल विशेष त अब यो तेस्रो पटक सकिसकेपछि जराबाट माथिसम्म डाँडसम्म चढाउनुहोस्, पूर्ण रूपले चढाउनुहोस्, यसरी चढाउनुपर्छ। र त्यो जल चढाउँदा एउटा तामाको पात्र अथवा कुनै प्रकृतिको भाँडो राखिरहनुहोस् ताकि त्यो जलमा खसोस्, ताकि त्यो जल त्यो भाँडोमा खसोस्। यो किन त भन्दा सम्पूर्ण विधि सकिसकेपछि त्यो बाँकी भएको जुन भाँडो तपाईँले राख्नु भएको थियो त्यो भाँडोको जललाई लिएर शिरमा छर्कनुहोस्, घर वरपर छर्कनुहोस् र तपाईँले जलका रूपमा ग्रहण गर्नुहोस्, त्यसलाई प्रसादका रूपमा अथवा भनौँ जलका रूपमा ग्रहण गर्नुहोस्। यसरी यो विधिपूर्वक तपाईँले गर्नुपर्ने हुन्छ तुलसीलाई जल चढाउँदा। बुझ्नु होला है, मैले यो तुलसीलाई जल चढाउने विधिको सन्दर्भमा बताइरहेको छु। र त्यो जल चढाइरहँदा तपाईँको मन्त्र, मन्त्र पनि आवश्यक पर्दछ। मन्त्र के हो त, मन्त्र बिना पूर्ण फल प्राप्ति हुँदैन। ओम त्रिपुराय विद्महे तुलसी पत्राय धीमहि तन्नो तुलसी प्रचोदयात्। ओम त्रिपुराय विद्महे तुलसी पत्राय धीमहि तन्नो तुलसी प्रचुर दयात। यो मन्त्र तपाईँले पाठ गर्न सक्नुहुन्छ, तपाईँले त्यो जल चढाइरहँदा ओम त्रिपुराय विद्महे तुलसी पत्राय धीमहि तन्नो तुलसी प्रचुर दयात। यो मन्त्रका साथमा परिक्रमा गरेर तपाईँले चढाउन सक्नुहुन्छ। अब तुलसी र शालिग्राम सँगै राख्नुहुन्छ कि हुँदैन त, अवश्य पनि हुन्छ। तुलसी र शालिग्राम सँगै राखेर तपाईँले पूजन गर्न सक्नुहुन्छ, अथवा सँगै राख्नुभएको छैन, पूजा कोठामा शालिग्राम राख्नुभएको छ, तुलसी बाहिरपट्टि छ भने पनि तुलसी पत्र चढाएर नै तपाईँले पूजा गर्नुपर्ने हुन्छ। यो शालिग्रामको पूजा गर्दाखेरि विशेष विचार गर्नुहोला, तुलसी पत्र छैन भने तुलसीको दलले अथवा मञ्जरीले गर्न सक्नुहुन्छ है, तुलसीको मञ्जरीले अथवा पत्रले अथवा डाँठले अथवा जराले तपाईँले राखिरहनु भएको छ भने ती चिजहरूले गर्न सक्नुहुन्छ। अब सुक्यो भने के हेर्ने त, यो पनि महत्त्वपूर्ण कुरा हुन्छ। तुलसी सुक्यो, यो सुकेर आत्तिनु पर्दैन, ओहो सुक्यो बर्बाद भयो मैले पाप गरेँ, यस्तो होइन, प्राकृतिक कुरा हो, किनभने एउटा वनस्पति हो सुक्छ, वृक्ष हो सुक्छ,
है बोट सुक्छ नै यो त साइत हेरेर काम गर्नुपर्ने हुन्छ अब साइत हेरेर तपाईँले के गर्नु भने उखेल्नुहोस् उखेल्नु पर्दा साइत हेरेर उखेल्नुहोस् माटोको तिलक लगाउनुहोस् सबैभन्दा पहिले क्षमा याचना गर्नुहोस् र माटोको तिलक लगाउनुहोस् र जरा डाँट सङ्ग्रह गरेर राख्नुहोस् किनभने यो वनस्पति विशेष त तपाईँलाई आयुर्वेदिक रूपमा पनि काम लाग्छ भने तुलसीको यो विशेष त मञ्जरी जरा माटो यी सब पूजा सामग्री अन्तर्गत पर्दछन् पूजामा अति आवश्यक पर्दछ त्यसैले पनि औषधिका पनि लागि काम लाग्छ तपाईँले यदि अब त्यो उखेल्नु पर्यो किनभने त्यो सुकेको छ भने यो काम तपाईँले गर्नुहोस् गरुड पुराणमा लेखिएको छ कि यी सम्पूर्ण कुराहरू तपाईँले सङ्ग्रह गरेर राख्नुपर्ने हुन्छ जरा डाँट यी सब चिजहरू माटो पनि किनभने माटोको तिलक लगाउनुहोस् अनि क्षमा याचना गर्नुहोस् र उखेल्न तपाईँले सक्नुहुन्छ अब नयाँ रोप्नु पर्दा पनि नियम छ मित्र रोप्नु पर्दा कसरी रोप्ने त भने तुलसी रोप्दा पनि विशेष ख्याल राख्नुपर्छ तुलसी रोप्दाखेरि ओम नमो भगवते वासुदेवाय यो मन्त्रको पाठ गर्दै तपाईँले रोप्नुपर्ने हुन्छ साइत हेरेर गर्नुपर्ने हुन्छ हरेक दिन गर्न मिल्दैन ओम नमो भगवते वासुदेवाय यो बाहेक अरू धेरै मन्त्रहरू छन् तपाईँले जुन मन्त्रको पाठ पनि गर्न सक्नुहुन्छ ओम तुलसी भगवती देवियो नमः यो मन्त्रको पाठ पनि गर्न सक्नुहुन्छ भने शङ्ख र घण्टको ध्वनिसहित तपाईँले रोप्नुपर्ने हुन्छ र नैवेद्य अर्पण गर्नुपर्ने हुन्छ केही फलफुल छ भने भोग लगाउनुपर्ने हुन्छ र त्यो समग्र परिवारमा बाँडेर लिनुपर्ने हुन्छ यी कुराहरू विचार गर्नुलाई यदि तपाईँले तुलसी रोप्नु भएको छ भने र अर्को महत्त्वपूर्ण कुरा के हो भने तपाईँ महिला हुनुहुन्छ विवाहित हुनुहुन्छ र तुलसीलाई नियमित जल दिनुहुन्छ भने तपाईँले बुझ्नुपर्ने विषय चाहिँ के हो भने विशेष त स्नान आदि सकेर सफा वस्त्र धारण गरिसकेर श्रृङ्गार गरेर मात्र चढाउनु होला तुलसीलाई जल तुलसीलाई जल श्रृङ्गार गरेर चलाउनुहोस् किनभने तुलसी माताको विष्णु भगवान्सँग विवाह गरिएको हुन्छ भनेको सौभाग्यवतीको वरदान तुलसी माताले तपाईँलाई दिने हो यो सौभाग्यवतीको वरदान प्राप्तिका लागि पनि कपाल बाँधेर कपाल छोडेर जानुभएको छ भने कसरी सौभाग्यवतीको वरदान दिने त तपाईँले आफ्नो श्रृङ्गार गरेर नै चढाउनु होला होइन शृङ्गार गर्ने अवस्था छैन भने नि कपाल चाहिँ बाँधेर चढाउनुहोस् यो कुराहरू विचार गर्नुहोस् यदि तपाईँ कपाल छोडेर चलाउनुहुन्छ भने तपाईँलाई कहिले पनि तुलसी माताले सौभाग्यवतीको वरदान दिनुहुन्न अब तपाईँले तुलसाको मठ भन्ने गर्छौँ अथवा जहाँ गमलामा रोप्नु भएको छ दुई चारवटा कुरा विचार गर्नुहोस् छेउछाउमा लुगा सुकाउने काम बच्चाहरू खेल्ने खेलौना हुने जुत्ता चप्पल उल्टो भइरहेको छेउमा शौचालय छ यी कुराहरू अत्याधिक विचार गर्नुहोस् छेउमा शौचालय पटक्कै हुनुहुँदैन त्यहीँ लुगा सुकाउनुहुन्छ त्यहीँबाट पानी झर्छ तुलसाको मठको छेउछाउ बच्चाहरू ती खेल्छन् जुत्ता चप्पल उल्टो छ जुत्ता राख्ने ऱ्याक ती छ यी कुराहरू भने नाली त्यहीँबाट बगिरहेको छ यस्तो हो भने चाहिँ अनिष्ट हुन्छ मित्र यी कुराहरू विचार गर्नु होला एउटा औषधिका गुणहरू पनि हुन्छन् भने साक्षात भगवान्को स्वरूप अन्तर्गत विष्णु भगवान्को स्वरूप अन्तर्गत पनि हामीले मान्छौँ भने चाहिँ तुलसीलाई जल दिने मान्छेले मा लक्ष्मीको पूजा गर्न पनि नबोल्नुहोस् किनभने विष्णु भगवान्कै पत्नीका रूपमा माला शिवला मानिन्छ यी कुराहरू विचार गर्नु होला है तुलसीलाई जल दिने विधि के हो कसरी गर्नुपर्छ अन्जानमा गरिरहनु भएको छ भने ठिक छ तर अब त जान्नुभयो अब विधिपूर्वक गर्नुहोला अनि तपाईँले तुलसी पत्र टिप्ने पनि नियम छ औँसीको दिनमा नटिप्नुहोस् पूर्णिमाको दिनमा पनि नटिप्नुहोस् अनि यो ग्रहण परिरहेको छ यो ग्रहण परिरहेको बेला पनि नटिप्नुहोस् किनभने दोष लाग्छ मित्र त्यो ईश्वरलाई चढ्दैन अनि यसै गरेर साँझ परेपछि पनि नटिप्नुहोस् ईश्वरलाई चढ्दैन तपाईँलाई औषधिका लागि प्रयोग गर्नलाई टिप्दै हुनुहुन्छ भने त ठिक हो तर भगवान्लाई चढाउनका लागि साँझ परेपछि नटिप्नुहोस् यी कुराहरू विशेष विचार गर्नुपर्छ छेउछाउका कुराहरूमा सरसफाइदेखि लिएर यावत सन्दर्भका विषयलाई पनि तपाईँले बुझ्नुपर्छ होइन तुलसी त रोपियो तर अनि छेउछाउमा फोहोर राखिएको छ फोहोरै फोहोर छ यस्तो चिज हो भने पनि त्यहाँ अर्थहीन हुन्छ मित्र र शिवलिङ्ग झुकिएर पनि तुलसीको मठमा नराख्नुहोस् शिवलिङ्ग राखेर तपाईँले जल दिइरहनु भएको छ भने यो चाहिँ गलत हो शालिग्राम राख्न मिल्यो तर शिवलिङ्ग राख्न चाहिँ मिलेन बुझ्नु होला है गाउँघरतिर कतिमा चाहिँ शिवलिङ्ग राखेरै दिने गरेको पाइएको छ त्यो चाहिँ गलत हो बुझ्नु होला आज अति महत्त्वपूर्ण र अति शुभ विषयवस्तु तपाईँका लागि यो दैनिकी रूपमा तपाईँ तुलसीमा जल दिइरहनु भएको छ भने यी कुराहरू विचार गर्नुहोस् विचारणीय विषयहरू आज मैले राखेको छु हस् विश्वभरबाट हेरो साथ दिनुभयो धेरै धेरै धन्यवाद प्रेम शर्मा बिदा हुन्छु नमस्कार तपाईँको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी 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 तपाईँको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी
तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी